धजे बस्तीका मेधावी विद्यार्थी दीपम प्रधान यस वर्षको आइसिएससी परीक्षामा 94.4% अङ्क ल्याएर उत्तीर्ण भए। दीपम प्रधान खरसाङको एन्थोनी स्कुलमा अध्ययनरत थिए। नमस्कार, है दीपम प्रधान सेन्ट एन्थोनी है स्कुलबाट यसपालि सैनिक हिसाबमा भन्नुहुन्छ मेरो छोरा यसपालि चाहिँ आइसिएससी 2019 चाहिँ 94% ल्याएर है सफल भएको छ। त्यसमा हामी एकदमै सबै घर परिवार आमा बाबा बाजे बोजू है अनि सम्पूर्ण गाउँघर साथै यस क्षेत्रका है सबैजना शुभचिन्तकहरू चाहिँ एकदमै खुसी भएका छन् है। विशेष गरेर म सबभन्दा पहिला उसको स्कुल सेन्ट एन्थोनी स्कुल कर्सेङ है र उसको शिक्षकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै उसको परिवार साथी सङ्गी है उसलाई सम्पूर्ण सबैजनाले जस जसले उसलाई सहयोग गरे पढ्नुमा है उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उसको सक्सेस सफलता है यो ठाउँको मात्र होइन सम्पूर्ण क्षेत्रको नै स्कुलको मात्र होइन है सम्पूर्ण क्षेत्रको नै के भनौँ सफलता हो भनेर भन्न चाहन्छु। धन्यवाद।